राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई नेपाल सरकारको तर्फबाट र नेपाली जनताको तर्फबाट पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र झन्डै 6 वर्षको छोटो कार्यकालमा यसले ज्यादै नै महत्त्वपूर्ण कार्यहरू सम्पादन गरेको छ। हामीले आफ्नो जीवनकालमा 72 सालमा धेरै ठुलो भुइँचालोको क्षति बेहोर्यौँ र हजारौँ नेपालीहरूले ज्यान गुमाउनु भएको छ र हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुभएको छ। लाखौँ भौतिक संरचनाहरू, घर गोठहरू र पुराना पुरातात्विक महत्त्वका संरचनाहरू भत्किएका थिए। तर यसको पुनर्निर्माण गर्नु ज्यादै नै चुनौतीपूर्ण जटिल कार्य थियो र 6 वर्षको छोटो अवधिमा यो जटिल चुनौतीपूर्ण कार्य तपाईहरूले सम्पादन गर्नुभएको छ र 6 वर्ष छोटो समयमै आजभोलि जस्तै बितेको पनि छ र म प्राधिकरणका सबै प्राविधिकहरू र राष्ट्रसेवकहरूलाई पुनः धन्यवाद दिन चाहन्छु कि तपाईहरूले यो चुनौतीपूर्ण कार्य आफ्नो मन लगाएर गर्नुभएको छ। दिलैबाट मनबाट नै यो चुनौतीको वर्ण गरेर पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गर्नै पर्छ भन्ने दृढता र अठोटका साथ आफ्नो कार्य सम्पादन गर्नुभएको छ र वास्तवमा नवनिर्माणका आफ्ना जटिलताहरू होलान्। नयाँ भौतिक संरचनाको निर्माणका आफ्नै जटिलता र चुनौतीहरू होलान् र पुनर्निर्माणको जटिलता र चुनौतीहरू आफ्नै खालका छन्। अब 90 सालको भुइँचालो र 45 सालको भुइँचालोको धेरै स्मरणहरू रहन सकेन। हाम्रो स्मृतिमा पनि सायद राज्यको स्मृतिमा पनि धेरै कुराहरू तथ्याङ्कहरू हामीले खोज्न सक्दैनौँ। तर पछिल्लो पटकको भुइँचालोले पुर्याएको क्षति र पुनर्निर्माणबाट सम्पादन भएका कार्यहरू, यसका जटिलता, चुनौतीहरू र यसले नागरिकलाई पुर्याएको राहत या नागरिकको जीवनमा ल्याएको सहजतालाई अहिले हामीले सजिलै आकलन गर्न सक्छौँ र यसलाई रेकर्डमा पनि राख्न सकिएको छ। त्यसकारणले यो भुइँचालोको कारणले पुगेको क्षतिको तथ्याङ्क र यसको पुनर्निर्माण भएको निर्माणको तथ्याङ्क नेपालीहरूका लागि पनि सदैव अध्ययन, विश्लेषण र अनुसन्धान गर्न सकिने अवस्थामा तपाईहरूले पुर्याउनु भएको छ र अन्तर्राष्ट्रिय क्षेत्रका यस विषयका अध्येताहरूका लागि पनि, प्राज्ञहरूका लागि पनि अनुसन्धान गर्न सक्ने एउटा केन्द्रको रूपमा प्राधिकरणले आफूलाई विकसित गरेको थियो
हाम्रो वैधानिक या कानुनी प्रावधानले तपाईहरुले आफ्नो कार्य आज सम्पन्न गर्नुभएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हस्तान्तरण तथा बहिर्गमन भन्नुभएको रहेछ। यो बहिर्गमन शब्द उच्चारण गर्न गाह्रो भइरहेको छ। तपाईहरुले एक हिसाबले आफ्नो कार्यहरू सम्पन्न गर्नुभएको छ र एउटा सफलता स्थापित गर्नुभएको छ। र यो प्राधिकरणलाई पुनर्निर्माण गर्नु एउटा हिमाल आरोहीका लागि सगरमाथा चढ्नु सरह नै थियो। अब सगरमाथाको चुचुरोमा पुगिसकेपछि आरोहीलाई जुन सम्मान, सद्भाव, जुन सन्तोष हुन्छ, सम्पूर्ण प्राधिकरणका सिओ साहब लगायत सबै प्राविधिकी र कर्मचारीहरूलाई पनि प्राधिकरणलाई यो सफलतामा पुर्याउने, यो उचाइमा पुर्याउने जुन तपाईहरुले अपूर्व योगदान गराउनु भएको छ, त्यसका लागि म नेपाल सरकारको तर्फबाट तपाईहरु सबैलाई हार्दिक बधाई दिन चाहन्छु, सबैलाई शुभकामना दिन चाहन्छु। अब यसको हस्तान्तरणपछि अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, अब पहिला राष्ट्रिय पुनः प्राधिकरण सजिलो थियो के नाम, अब अहिले लामो भएको छ, उस्तै पर हेर्नुपर्छ फेरि। अब त्यसले गर्दाखेरि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नयाँ चुनौती थपिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका यसको उत्तराधिकार, यसलाई सम्हाल्नु आफैमा चुनौतीपूर्ण छ। तर आउने प्राकृतिक विपद र जोखिमलाई व्यवस्थापन गर्नु पनि चुनौतीपूर्णै छ। तपाई हामी सबैलाई थाहा छ, नेपाल जहिले सुकै पनि भूकम्पको उच्च जोखिममा छ। हाम्रो भूगर्भको तल रहेको प्लेटमा हुने घर्षणले कतिखेर कम्पन आउँछ र त्यो कम्पन कतिखेर ठुलो हुन्छ, अनियन्त्रित हुन्छ, भन्न सकिँदैन। त्यस्तै अहिले मौसम परिवर्तनले, ग्लोबल्ली नै क्लाइमेट चेन्ज भएको कारणले कतै भारी वर्षा हुने, कतै वर्षै नहुने, हिउँ पग्लिएर जाने, हिउँतालहरू समेत पनि फुट्ने सम्भावना छ। र अहिले यो वर्ष पनि नेपालका विभिन्न भूभागमा भारी वर्षा भएको छ। त्यसले प्राकृतिक रूपमा धेरै ठूला विपदहरूको संकेत दिइरहेको छ। यस्तो अवस्थामा स्थापित भइसकेका प्राधिकरणले कसरी काम सम्पन्न गर्ने? यी चुनौतीहरूलाई पूरा गर्नका लागि पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा आफ्नो महत्त्वपूर्ण समय सदुपयोग गर्नुभएका प्राविधिकीहरू, राष्ट्रिय सेवकहरूको सेवा र उहाँहरूको प्राविधिक दक्षतालाई यो हस्तान्तरित विपद प्राधिकरणले उपयोग गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा सिस्टम या पद्धति तपाईहरुले बचाल्नु भएको छ, भौतिक संरचना निर्माण गर्नुभएको छ र नयाँ सूचना र प्रविधिलाई पनि तपाईहरुले प्रयोग गर्नुभएको छ। यसलाई कसरी सदुपयोग गर्ने, कसरी जोगाएर राख्ने? अब हस्तान्तरित भएका कतिपय संस्थाहरू, कल कारखानाहरू 6 महिनापछि अनुगमन गर्न गयो भने चिनिन खालको हुन्छ कि। त्यहाँ अवश्य पनि हाम्रो अनिल पोखरेलजी मातहत रहेको प्राधिकरणले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको यो प्राविधिक या प्रशासनिक
हस्तान्तरण मात्रै होइन कि उहाँहरूले गर्नुभएको राम्रो कामको उत्तराधिकारलाई पनि निरन्तर दिनुहोला र उहाँहरूले गर्नुभएको कतिपय प्रकाशनहरू प्रकाशित भइसकेका छैनन्। अघि पनि सिओ साहबले भन्नुभयो, यो हामीले प्रिन्टका लागि तयार गरिसकेका छौँ, प्रकाशन भयो भने यो दीर्घायु हुन्छ। त्यस कारणले उहाँहरूसँग बारम्बार परामर्श गरेर हस्तान्तरण भइसकेपछि पनि परामर्श गर्न त मिल्यो नि, छलफल गर्न मिल्छ। त्यस कारण छलफल परामर्श गरेर उहाँहरूले गर्नुभएका यी महत्त्वपूर्ण योगदानलाई कसरी राष्ट्रको धरोहरको रूपमा, सम्पत्तिको रूपमा जोगाएर राख्ने, त्यतापट्टि अत्यन्तै गम्भीरतापूर्वक कार्य गर्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु। र नेपाल सरकारले प्राधिकरणका सबैलाई उच्च प्रशंसा गर्दछ र तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दछ। र आज केही साथीहरूलाई हामीले प्रशंसा पत्र दियौँ होइन, अब समयमाले कतिलाई दिन सकिएको छैन। र सबैलाई म हार्दिक शुभकामना दिन चाहन्छु। आगामी दिनमा तपाईँहरूको सेवा र दक्षता अझै बढेर जाओस्, तपाईँहरूको जीवनका समयहरू अझै महत्त्वपूर्ण रूपमा निर्वाह होस् र त्यसले राष्ट्र र जनतालाई उपलब्धि प्रदान गर्न सकोस् भन्ने शुभेच्छा प्रकट गर्छु सबैलाई। र आज जनकपुरमा थिएँ म। अब अहिले मौसममा बिस्तारै परिवर्तन आएर जहाज उडानमा विलम्ब भएको छ र म आउँदा पनि विलम्ब भएको छ। त्यसले तपाईँहरूलाई केही असिलो पनि भयो र पर्याप्त समय पनि दिन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। तथापि तपाईँहरूसँग हामी निरन्तर भेटिरहनेछौँ, छलफल गरिरहनेछौँ। तपाईँहरूका महत्त्वपूर्ण सुझावहरूलाई, अनुभवहरूलाई राष्ट्रले सदैव ग्रहण गर्नेछ र सदुपयोग गर्नेछ। म गृह मन्त्रालयको तर्फबाट र हाम्रो गृह सचिवजी र सम्पूर्ण गृह मन्त्रालय परिवारको तर्फबाट तपाईँहरूले निर्वाह गर्नुभएको भूमिकाको उच्च सराहना गर्दै आउने दिनमा तपाईँहरूसँग फेरि संवाद छलफल गरेर तपाईँहरूको ज्ञान सिपलाई राष्ट्रले प्रयोग गरिरहनेछ भन्ने आफ्नो धारणा राख्दै भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।